कुनै पनि प्रवचन, सोवचन या कथा पुराणहरू कसरी सुन्ने, सुन्ने विधि के हो, तरिका के हो? हामी लामो समयदेखि या त भनौँ हाम्रो जुन परम्परा छ, हाम्रो जुन पूर्वीय संस्कृति छ, यसमा करिब करिब अलिअलि बुझ्न थालेको दिनदेखि हामी कथा सुन्छौँ, पुराण सुन्छौँ, केही नभए पनि घरमा बजेको या मन्दिरमा बजेको शङ्ख र घन्टा त सुन्छौँ, र बिस्तारै हामी गीताका सूत्रहरू पनि सुन्छौँ, र जताततै यी अध्यात्मका धर्मका पारायणहरू भइरहेका छन्। यी त सबै ठिक छन् आफ्नो ठाउँमा, सबैले आफ्नो प्रयास गरिरहेका छन्, तर म जहाँ जान्छु, म कहीँ प्रवचन श्रवण गर्न गएँ होला या सत्सङ्गमा गएँ होला या कुनै कोही गुरुको सान्निध्यमा म गएँ होला या मन्दिरमा म गएँ होला जहाँ स्तुति बजिरहेको छ, प्रार्थना चलिरहेको छ, कीर्तन चलिरहेको छ, त्यसले मलाई रूपान्तरण गर्यो कि गरेन। यी नाम त सबै भगवान्कै हुन्, चाहे कथा पुराण हुन्, चाहे भगवद् गीता होस्, चाहे भजन, चाहे कीर्तन, यी सबै ईश्वरकै नाम हुन्। ईश्वरकै तिनवटा कुराको बयान हुन्, रूप, गुण, लीला। सबै संसारमा जति पनि गतिविधिहरू छन्, ईश्वरका रूप, गुण र रूप र गुणबाट जन्मिने लीलाको व्याख्या मात्रै हो। जोसुकैले चाहे सनातन धर्मावलम्बीले गरून्, चाहे इसाईले गरून्, चाहे मुसलमानले गरून्, जसले गरे पनि त्यही नै हो। त जहाँ गए पनि मेरो जीवन रूपान्तरित त हुनुपर्ने हो। म मन्दिर गएर फर्किँदा त्यही व्यक्ति नफर्किनुपर्ने हो। जहाँ गए पनि, तर धेरै ठाउँ त म जान्छु, सबै ठाउँलाई म हराएर आउँछु। ध्यान दिनुहोला, यी सबै ठाउँहरूमा जानुको तात्पर्य म हार्न सक्ने हुनु हो। म हारेर आउनु पर्थ्यो, यिनले मलाई जित्नु पर्थ्यो, कीर्तनले मलाई जित्नु पर्थ्यो, ध्यानले मलाई जित्नु पर्थ्यो, तर म यहाँ पनि जित्न गएँ। मैले जानेको कुरा नै ठुलो हो, मैले जानेको कुराको एउटा अंश मात्रै रहेछ है यो भन्ने म भित्र सोच आयो भने यो जन्ममा मेरो जीवनमा प्रगति हुने सक्ने सम्भावना न्यून हुँदै जान्छ। म जहाँसुकै जाउँ, मन्दिरमा म गएँ, यिनै रामजीको मूर्ति रहेछ, मैले पहिले देखेकै हो, के ठुला हुँदो रहेन, चिनेकै छु, यो रामायण पढेकै हो। अब गयो, मैले रामजीलाई पनि हराएँ। र ध्यान दिनुहोला, ईश्वरलाई जसले हराउँछ त्योभन्दा हारेको व्यक्ति अर्को हुँदैन। किन? मेरो अहङ्कार त जस्ताको जस्तै रह्यो, त्यसले के फरक परेर मलाई? जतिसुकै मूर्ति हुन्, जतिसुकै मन्दिर हुन्, गुरु कहाँ हामी जान्छौँ? गुरुले भनेको यति ठिक छ, यति बेठिक छ, सुनिरहेकै हो नि मैले, कुन चाहिँ नयाँ छ र? अझै गुरुले जानेन, यसलाई यसरी चाहिँ भन्द्यावा हुन्थ्यो, गुरुले यही कुरालाई यसरी भन्द्या त कति राम्रो हुन्थ्यो गुरुले। अब के भयो, म गुरु भएँ, अर्को व्यक्ति के भयो, चेला। ध्यान दिनुहोला, गुरुले शिष्यलाई रूपान्तरित गर्न सक्छ, शिष्यले गुरुलाई रूपान्तरित गर्न सक्दैन। त्यस कारणले हाम्रो जीवन हारेको जीवन हो, किनभने हामी जहाँ पनि गयौँ धर्म चर्चालाई हराएर आएका छौँ। जहाँ गयौँ, होइन भने के त, हामीले सुनेका छौँ कि मीराबाईको हातमा कसैले भगवान् कृष्णको एउटा सानो मूर्ति राखेको थियो, दिदी त्यही एउटै मूर्तिसँग प्रेममा परेन होला, अरू केही पनि चाहिएन, बस सक्यो, त्यसैबाट जीवन रूपान्तरित भयो। त्यति एउटा कुराले पनि हुँदो रहेछ त, धेरै किन चाहियो? धेरै किन चाहियो भने नि मेरो वृत्ति,
संसारमा सबै कुरा जबरजस्ती छिनाझप्टी गरेर लिने, सङ्घर्ष गरेर लिने छ। संसारमा मैले हरेक कुरो जितेको अनुभव गर्छु, विज्ञानको त एउटा भनाइ नै छ, सर्भाइभल अफ द फिटेस्ट, सबभन्दा बलवान जो छ त्यही मात्रै बाँच्छ भन्ने सोच छ। सबभन्दा बलवान मात्रै बाँच्ने भने पानी त नबाँच्नु पर्ने हो, पानी त सबैले खाइदिन्छ। सबभन्दा बलवान मात्रै बाँच्ने भने स्वास्थ्य मेरो लागि बलवान भएन, किन मैले स्वास्थ्य मेरो नाकबाट भित्र लैजान्छु, मेरो स्वास्थ्य हावा त मर्नुपर्ने हुन्छ। सूर्यलाई त हामीले दिनदिनै खाएका खाएछौँ, सिद्धिनुपर्ने। कति सानो दृष्टि होला यो, अहङ्कारले भरिएको दृष्टि हो यो, सर्भाइभल अफ द फिटेस्ट, अहङ्कारको आत्मकथा हो यो। त्योभन्दा भिन्न त्यसो त जीवनमा पनि परिवारमा पनि म आफू जितेर अरूलाई हराउन थालेँ भने म कुनै दिन नराम्रोसँग हार्छु, किनभने सबै मसँग टाढिन्छन्। मैले जसलाई हराएँ त्यो व्यक्तिसँग मेरो सम्बन्ध कहिले पनि राम्रो हुँदैन, ऊभन्दा म ठुलो हुन्छु। परिवारमा पनि समाजमा पनि अन्ततोगत त्यही व्यक्तिले जित्छ समाजमा पनि, जो व्यक्ति सबैसँग हार्न सिक्छ, सबैसँग हार्न सिक्छ। त्यही भएर हामीले भगवान् रामको कथा बनायौँ कि धोबीसँग पनि हारे अरे, धोबीले भन्यो ठिक छ तिम्रो सल्लाह म मानिदिन्छु, धोबीसँग पनि हार्यो राजा ईश्वर। वास्तवमा इतिहास लेख्ने तरिका अलिक फरक छ, आजसम्म फरक प्रकारका व्यक्तिले इतिहास लेखे। भविष्यको इतिहास चाहिँ हार नजान्ने व्यक्तिको हातमा हुनेछ, किनभने मनुष्य प्रेमल हुनेछ, मनुष्य द्रवित हुनेछ बिस्तारै, परिवारमा सम्बन्धमा रात दिन हार्नुको मजा लिनेछ र हार्नमा आनन्द छ। र त्यही परिवारसँग जित्ने वृत्ति, कार्यालयमा जित्ने वृत्ति, राजनीतिमा जित्ने वृत्ति लिएर हामी मन्दिर जान्छौँ, त्यहाँ ईश्वरलाई हराएर फर्किन्छौँ। हाम्रो कथा के हो आजसम्मको? हाम्रा सब कथा हारे, सारा वेद हारे, पुराण हारे, कुरान हारे, बाइबल हारे। बाइबल मेरो हातमा आयो भने नि म पढेर दुई दिनमा सिधाइदिन्छु भने मैले बाइबल पढेर सिधाएँ, नि बाइबल भन्दा म धेरै ठुलो रहेछु। कुरान पुराण जेसुकै आउन् मेरो हातमा, वेद सबै हारे अन्त र मैले के प्रमाणित गरिरहेको छु? मैले जितिरहेको छु, तर म भित्रको दुःख जति जित्दै गएँ उति दुःख बढ्दै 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 जान्छ। विनम्रता जीवनमा आउँदैन, विनम्रता जीवनमा आउँदैन। बाहिरको संसारमा हार्नु जित्नुसँग अर्थ छैन, कसले हार्ने कसले जित्ने केही अर्थै छैन। सबैले गरेको काम पानीमा बगेर जाने हो अन्ततोगत, तर कमसेकम ईश्वरको अगाडि त म हारौँ, हार्न जानु। र यो अभ्यास मन्दिरहरूबाट, धर्मस्थलबाट, ध्यान केन्द्रहरूबाट प्रारम्भ हुनुपर्छ मेरो जीवनमा। त्यही भएर हामी गुरु कहाँ प्रवेश गर्दा, मन्दिरमा प्रवेश गर्दा पहिले झुक्छौँ, ढोक्छौँ, अनि बल्ल छिर्छौँ, त्यो अनिवार्य छ। होइन भने हामी त कुनै रेस्टुरेन्टमा छिरे चाहिँ स्वाट्ट आयो स्वाट्ट गयो कि मतलब भन्छ, कहीँ हृदय झुकेकै छैन, शिर झुकेकै छैन। म त्यहाँ गएर हिजोभन्दा आज बलवान भएर फर्किँदैछु, हिजोभन्दा आज अलिक बढी जाने नि मैले, म त झन् ठुलो भएँ भनेर फर्किँदैछु। अब यहाँ नि मैले ईश्वरलाई हराएर फर्केँ, गुरुलाई पनि मैले हराएर फर्केँ, भगवान् बुद्धलाई हामीले हरायौँ। ध्यान दिनु होला, जुन देशमा भगवान् बुद्ध जन्मिनु भएको थियो त्यो देशमा बुद्धत्वको कुनै छाप नै छैन, किन त्यो देशले भगवान् बुद्धलाई हरायो, के भगवान् बुद्धलाई हराएको देश हो यो। भगवान् बुद्धलाई हराएर हामी जितेको भन् ठानेको थियौँ, हामी कति नराम्रोसँग पछारियौँ। हाम्रो जीवन कहानी हेरौँ त, यस्ता गरिमाका विषयहरूलाई जित्ने मजा लिँदैन, यो जीवन जिउने तरिका होइन, यो बाँच्ने तरिका होइन, यो यीबाट त हार्नुको मजा। र त्यही हार्नुको आनन्द मैले लिएर म सत्सङ्गमा गएँ, प्रवचनमा गएँ, मन्दिरमा गएँ, कीर्तनमा गएँ भने अब म एक घन्टाको समय छ भने त्यो एक घन्टा मेरो लागि सयौँ वर्षको तपस्या, दान, पुण्य, ध्यान बराबर हुनसक्छ एक घन्टा पनि।
त्यहाँ म गएँ पुरै आफ्नो विनम्रतामा। मैले केही जानेको छु भन्ने नै मलाई छैन। जसरी मैले मन्दिरको बाहिर चप्पल र जुत्ता खोल्छु, त्यसै गरी मेरो बुद्धिलाई बाहिरै खोल्दिएँ। मन्दिरहरूमा गल्ती लेखिएको छ, यहाँ जुत्ता चप्पल खोल्नु होला होइन, बुद्धि खोल्नु होला भनेर लेख्नुपर्ने। बुद्धिको केही अर्थै छैन त्यहाँ, खोल्नुपर्ने बुद्धि हो बाहिर। तर यही समाजले बनाएका मन्दिर हुन्, समाजले बुझेको छैन यो विज्ञान त। अब मन्दिरहरूमा त्यही नै लेखिने भयो। र म भित्र प्रवेश गरेँ, प्रवेश गर्दा त्यो मूर्ति अहिले छ, म अहिले छु, अहिले वर्तमान क्षणमा छु, प्रेजेन्ट मुमेन्टमा छु म। हिजो अस्ति देखेको मूर्ति कहाँ हो र सबै कुरो परिवर्तन भइसक्यो। हामीले सूक्ष्म कुराहरू हेर्ने यन्त्र माइक्रोस्कोपको सहायताले हेर्ने हो भने कुनै पनि पदार्थमा सैकडौँ परिवर्तन प्रत्येक सेकेन्डमा हुन्छन् भने मैले देखेको मूर्ति कहाँ हिजोको मूर्ति हो र यो त अर्को नयाँ मूर्ति हो। के परिवर्तन भयो भयो त्यहाँ, पुरै ऊर्जा चलेको चलेछ, बगेको बगै छ। अब त्यहाँ गएँ म, त्यो आनन्द, चुपचाप बसेँ या आफ्नो प्रश्न गरेँ र पुरै श्रवणको मानसिकतामा म गएँ। सुन्न सजिलो हुन्छ, श्रवण गर्न गाह्रो हुन्छ। हियरिङ सजिलो, लिसनिङ करिब करिब असम्भव। सुन्नलाई आफ्नो थोत्रो बुद्धि भित्रभित्रै चलाइराखे पनि हुन्छ, यो कुरो ठिक, यो कुरो बेठिक। गुरुले बोल्दा पनि हाम्रो मनमा यो ठिक, यो बेठिक भनेर आउँछ। केही कुरो ठिक भने बाँकी रहेको बेठिक भने आफै बुझियो होइन। मैले सबै कुरा छाडिदिएँ र मैले कथा प्रवचनलाई कसरी लिएँ, मेरो आफ्नो पुरानो मनसँग होइन। मैले कुनै बोटबाट पात खस्यो भने यसरी खस्नुपर्ने, यसरी खसेको चाहिँ ठिक, यसरी खसेको बेठिक भनेर म विश्लेषण गर्छु, गर्दिनँ नि। ठिक त्यही प्रकारको चित्त, त्यही प्रकारको हृदय, त्यही आकाशमा चिल उडिरहेको छ, यो यसरी उड्नुपर्ने भनेर म सिकाउँछु चिललाई। जतिसुकै उन्नत हामी हवाई जहाज बनाऊ, जतिसुकै उन्नत बनाऊ, हामी अहिले 22,000 मिल उड्ने यानहरू को व्यापारिक सम्भाव्यताको अध्ययन भइरहेको छ। 22,000 माइल उड्ने, 22,000 के 22 अरब माइल उड्ने यान बनाएको दिन पनि मैले चिललाई कहिले पनि चुनौती दिन सक्दिनँ। चिलको क्षमता अद्भुत हुन्छ, कुनै वैज्ञानिकले कहिले पनि चिलसँग प्रतिस्पर्धा गर्न सक्दैन, कहिले पनि। बहुआयामी हुन्छ, कुनै पनि पन्छी, कुनै पुतलीसँग कहिले प्रतिस्पर्धा गर्न सक्दैन, कुनै झुसिलकिरो, कुनै फट्याङ्ग्रोसँग कहिले पनि प्रतिस्पर्धा गर्न सक्दैन। यी अद्वितीय हुन्छन्, प्रकृतिले दिएका हरेक कुराहरू अनुपम, जुनको कुनै उपमा नै छैन, त्यस्ता अनुपम हुन्छन्, अद्वितीय हुन्छन्, विपुलतम हुन्छन् यिनीहरू, त्यस्तो विराट हुन्छ। म बसेँ प्रवचनमा, जहाँ पनि हुनु छ, सत्सङमा होला, ध्यानमा होला, मैले केही जानेको छु, जानेको छैन, सबै कुरा मैले छोडिदिएँ। र जसरी सङ्गीत बज्दा म सुन्छु, चरा उड्दा म हेर्छु, सुकेको पात वृक्षबाट खस्दा जुन आह्लादले म भरिन्छु, त्यही आह्लाद मेरो जीवनमा छ कि छैन, एक एक शब्दमा, एक एक कीर्तनमा, एक एक वाक्यमा त्यो आह्लाद आउँछ कि आउँदैन, आहा आहा भन्ने ममा आउँछ कि आउँदैन। यदि आउन थाल्यो, आयो, मैले कुनै विश्लेषणै गरिनँ, के कुरो ठिक के बेठिक त्यो अर्थको विषय नि, त बहाना हो यो। हरेक सङ्कीर्तन, हरेक सोवचन प्रवचन, यो त हृदयमा हृदय जोड्ने एउटा बहाना हो, असली त हृदय हो। तपाईँको हृदय जागृत होस्, तपाईँको बुद्धि अलिभरि भरिएर केही पनि फरक पर्दैन, कुनै हित हुँदैन मनुष्यतालाई, तपाईँलाई त हित हुँदै हुँदैन। त्यसरी हृदय जागृत हुन सक्यो भने अब काम भयो। त्यो हृदय जागृत अत्यन्तै विनम्र भएको अवस्थामा, शून्यवत भएको अवस्थामा,
आफ्नो विश्लेषण कुनै पनि नभएको अवस्थामा म पूर्ण रूपमा अज्ञानी छु भन्ने भित्रबाट घोषणा गरेको अवस्थामा मात्रै जन्मिन्छ। म अज्ञानी हुँ भन्ने आफैलाई घोषणा, अरू कसैलाई गर्नु नै छैन, अरू कसैलाई म अज्ञानी हुँ बुझिस्, यहाँ पनि अहङ्कार हुन्छ। त भन्दा म अज्ञानी हुँ, अज्ञानीमा पनि हामी सर्वश्रेष्ठ बन्न खोज्छौँ, त्यहाँ त प्रतिस्पर्धा मात्रै हुन्छ। बाहिर त आफैप्रति हरेक पटक मैले जे जानेको थिएँ त्यो काम नलाग्ने रहेछ, त्यो काम लाग्ने भएको त मेरो जीवन काम लाग्ने भइसक्थ्यो नि अहिलेसम्म। यसको अन्तर्यलाई हृदयमा स्थापित गरेर म बसेँ आनन्द भावका साथ, कुनै विश्लेषण छैन मेरो, बस जे आउँछ म त्यसलाई ग्रहण मात्रै गरिदिन्छु। तत्काल म भित्रको अर्को हृदय खुल्छ, र त्यो अर्को हृदय खुल्यो भने यो सत्सङ्ग, यो ध्यान, यो प्रवचन, सुवचन, कीर्तन, भजन रूपान्तरणकारी हुन्छ, र यसले म व्यक्तिलाई मात्रै होइन मेरो हृदय, मेरो भाव ऊर्जा सबैलाई परिवर्तन गरिदिन्छ, पूर्ण रूपमा रूपान्तरित गरिदिन्छ यसले, पूर्ण रूपमा। र यसको छाप चाहिँ मेरो घर परिवारमा पनि पर्छ, पर्छ पर्छ, किनभने म व्यक्ति त्यही रहन्न, अब विनम्रताका साथ कहीँ पनि पेस आएँ म भने प्रेम जन्मिन्छ, विनम्रताको अभावमा घृणा जन्मिन्छ। वास्तवमा हामीले सुनका, चाँदीका, हिरा मोतीका नाना भाँति गहना लगाउँछौँ, सबै नक्कली हुन्, एउटै गहना लगाउनु पर्ने विनम्रताको, त्यो चाहिँ सक्कली गहना हो, असली गहना त विनम्रताको, त्यो नमनीयता, त्यो नम्र भावको गहना। सुनको गहना त ईश्वरलाई चढ्दैनन्, विनम्रताको गहना त ईश्वरको चरणमा पनि चढ्छ। सुन दान गर्न कसैले सिकाए, किनभने सुन जस्तो महँगो कुरो दान गरे पनि व्यक्ति विनम्र हुन्छ कि भनेर प्रयास गरे, तर यति तोला सुन दान गर्ने भनेर फेरि म पनि स्वर्ण अक्षरमा, स्वर्णाक्षरमा नाम लेखाउने हुन्छु। असली कुरा म भित्रको विनम्रता जागोस्, र विनम्रता मेरो हृदयको सबैभन्दा निकट छ, निकटतम छ, विनम्रताभन्दा नजिक मेरो हृदयको केही पनि छैन। पूर्ण विनम्रता, त्यो विनम्रताको भावमा म छु, म मन्दिर गएँ, मेरो गुरु कहाँ गएँ, ध्यान केन्द्र गएँ, म जहाँ पनि छु, र त्यो विनम्रताका साथ म छु, शून्यवत म छु भने त्यसले मलाई भित्रबाट सर्लक्कै रूपान्तरित गरिदिन्छ। त्यो त्यो रूपान्तरण मेरो शरीरको कोष कोषमा छिर्छ, कोष कोषमा छिर्छ, र विज्ञान पनि यसको प्रमाण छ। विज्ञानले भन्छ कि व्यक्ति आह्लादित भयो भने ऊभित्रको रसहरू, हर्मोन्सहरू सबै परिवर्तन हुन्छ, सबै हर्मोन, र यो हर्मोनको यी परिवर्तनको असर कहाँसम्म हुन्छ यो रसको, यदि आमा आह्लादित भइन्, धर्मले छोयो आमालाई, अध्यात्मले छोयो भने आमाकै एउटा अङ्ग हो पेटमा रहेको बच्चा, तत्काल त्यो बालकले पनि रूपान्तरणको अनुभव गर्न थाल्छ। त्यही भएर हामीले कथा बनायौँ, हेर्नुहोस् त कस्ता कथा बने, अष्टावक्र ऋषि अष्टावक्र आमाको पेटमा आउँदैखेरि ज्ञानी भइसकेका थियो, त्यहीँ पुगिसकेको थियो, किनभने रात दिन हरिकीर्तन हुन्थ्यो, हरिचर्चा हुन्थ्यो, सत्सङ्ग हुन्थ्यो, त्यो घरको भाव मण्डल नै प्रेमले, ज्ञानले ओतप्रोत थियो, ओतप्रोत थियो। अहिले पनि हामी हेरौँ त कुनै राजनीतिज्ञको घरमा बच्चा बच्चीहरू राजनीति नै प्रारम्भ गर्न सक्ने सम्भावना बढी हुन्छ, कुनै फिल्मी कलाकार भयो भने उसको घरका मान्छेहरू कलाकार नै भन्ने दौडमा हुन्छन्, किनभने उसको प्राण प्राणमा त्यही गुरु छिर्छ। व्यापारी छ भने व्यवसायी नै, निजामती कर्मचारी छ भने त्यही, चिकित्सक छ भने त्यही खाले कुराहरू बिस्तारै आउँछ, अपवाद हुन्छन् तर सामान्यतया। त कुनै घरमा, घरको एउटा व्यक्तिमा पनि
अध्यात्मको आभामण्डल छ भने त्यो आभामण्डल बिस्तारै सबैमा सर्छ। अब यो पेटमा रहेको अबोध बालकमा त कसरी नसर्ला, किनभने ऊभन्दा बढी विनम्र को होला र? आमाप्रति पूर्ण रूपेण शरणागति हुन्छ बालक, पूर्ण रूपेण यस्तो निश्चिन्त हुन्छ। किन निश्चिन्त हुन्छ बालक? शरणागतिको कारणले निश्चिन्त हुन्छ। अब उसलाई पनि चिन्ता हुनुपर्ने नि, भोलि आमाले यो खाइदिन् कि नखाइदिन्, आमालाई मैले खबर पठाउनु पर्यो, कसरी पठाउने, मैले एसएमएस गर्ने कि इमेल लेख्ने आमालाई, भोलि यो खाऊ मलाई पुगेको छैन पोषण, होइन ऊ त यस्तो निश्चिन्त छ। हेर्नुहोस् त, ईश्वरको जगतमा निश्चिन्तता बाहेक केही छैन, सारा चिन्ता मनुष्यको जगतमा मात्रै छ। चिन्ता छ म मनुष्य हुँ भन्ने थाहा हुन्छ, चिन्ता छुटो म देवता बन्न थालेँ भन्ने थाहा हुन्छ। कोही व्यक्ति हुन्छन् जो आफ्नो चिन्ता लुकाउन मद्यपान कुलतको प्रयोग गर्छन्, त्यो चाहिँ अझ तल राक्षसको योनिमा झरेको हो, त्यो चाहिँ राक्षसको योनि हो। त्योभन्दा अलि माथि पो मनुष्यको योनि जहाँ चिन्ता छ, चिन्ता दबाउने प्रयास छैन। अब चिन्ता दबाउनु नै परेन, सहज रूपमा चिन्ताको रूपान्तरण छ भने त्यो देवै योनि भयो। र चिन्ता मात्रै होइन, चिन्ता त बाहिरी सतह हो हाम्रो, हामीभित्रको बोधको केन्द्रसम्म त कहिल्यै चिन्ता पुग्दैन, कहिल्यै आजसम्म पुगेकै छैन। कसैको पनि बोधको केन्द्रमा चिन्ता तनाव अहङ्कार आजसम्म पुगेको छैन, त्यो चाहिँ बिल्कुल अहिलेसम्म अपृष्य छ, कसैले छोएको छैन, त्यो अहिलेसम्म कसैले स्पर्शसम्म नगरेको कुनै हिमालको टाकुरा जहाँ कुनै व्यक्तिको पदचाप पुगेको छैन, त्यस्तो पवित्र हिम श्रृङ्खला जस्तो, हिमको कण जस्तो हामीभित्रको बोधको केन्द्र हुन्छ, अस्पर्शित। र त्यहाँ त्यो केन्द्र सानो बच्चाको, जुन बच्चा जन्मिसकेको छैन गर्भाशयमा रहेको बच्चाको, त्यो केन्द्र जागृत हुन्छ र त्यो केन्द्रले आफै आमालाई प्रेम जन्माउँछ। मैले खाएँ खाइनँ, म मात्रै छैन मेरो बच्चा पनि छ, आमामा आफै त्यो चिन्ता कसरी जन्मायो, त्यो बच्चाको शरणागतिले आमालाई त्यति ठुलो प्रेम जन्मायो। बच्चामा शरणागति हुँदैन, त्यो बच्चा वरपर गर्न थाल्थ्यो, आमालाई सिकाउँथ्यो यसो गर्नुहोस् यसो गर्नुहोस् भनेर सिकाउन थाल्थ्यो बच्चाले भने शरणागति हुँदैन थियो, आमा र बच्चाको सम्बन्ध गर्वदेखि नै बिग्रिन्थ्यो। मनुष्यको हातमा आएपछि त बिग्रिन्छ, ईश्वरको हातमा भइन्जेल केही पनि बिग्रिँदैन, सम्बन्ध कति राम्रो हुन्छ। जब जन्मिन्छ बच्चा त्यसपछि नै झन्झट सुरु हुन्छ, र बच्चा जब प्रारम्भिक दिनमा हुन्छ आमाको काखको आनन्द लिन्छ, पिताको काखको आनन्द लिन्छ, त्यति बेरसम्म त्यो परिवार एक हुन्छ। जुन दिन अलिकति बच्चाले आफ्नो अहङ्कार देखाउन थाल्छ, शरणागति सकिन्छ, त्यसै दिनदेखि भयभरको तनाव सुरु हुन्छ, वैमनस्य सुरु हुन्छ, द्वन्द्व सुरु हुन्छ, सारा द्वन्द्व अहङ्कारको। र विनम्रता निर्द्वन्द्वताको सूत्र हो, यो विनम्रताका साथ सुन्ने भावका साथ चुपचाप म बसेर सुन्छु, मेरो बुद्धि छोडिदिन्छु, म जतिसुकै हुँ, म पिएचडी गरेको हुँ, म पढे लेखेको हुँ, म महान साहित्यकार हुँ, महान कवि हुँ, म देशको प्रधानमन्त्री हुँ, म मेरो सामाजिक हैसियत यो, सामाजिक हैसियतको के अर्थ छ ईश्वरको अगाडि? त्यो विराटको अगाडि तपाईँ जस्तोसुकै दियो, अलि ठुलो बलेको दियो, सानो बलेको दियो, सूर्यको अगाडि के मतलब छ, के अर्थ छ? त्यो मेरो आफ्नो निजी अहङ्कार हो। बिल्कुल मनुष्य भएर सरल सहज स्वाभाविक भएर आरामसँग बसेर सुन्ने मात्रै होइन, म श्रवण गर्न सक्छु कि सक्दिनँ, सुन्न त हरेक व्यक्तिले सुनि नै रहेको हुन्छ, तर आफ्नो पुरानो मनलाई पन्छाएर आफूले जानेका कुरा पन्छाएर, कहीँ जाँदैन जानेको कुरा हो, त्यहाँबाट बाहिर निस्किने बित्तिकै फेरि तपाईँमा आइहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ? त्यो सबै कुरालाई पन्छाएर एकछिनको लागि सबै कुरालाई निलम्बनमा राखिदिएँ मैले, निलम्बनपछि त आफ्नो जागिर सुरक्षित हुन्छ नि त, चिन्ता हुँदैन नि, निलम्बनलाई केही बेर राखिदिएँ मैले, मैले जानेको पुरानो कुरो केही पनि मैले बिचमा ल्याइनँ भने अब सत्यसँग मेरो जम्का भेट हुन्छ,
अहिले हुनसक्छ, मैले बोल्दा बोल्दै हुनसक्छ, यसको लागि समय लाग्दैन, यो समयातीत छ। यो अहिले गर्नुभयो अहिले भयो, अहिले गर्न सक्नु भएन यसैसँग सुनिराख्नुभयो जीवनभर पनि केही हुँदैन। त्यस कारणले ईश्वर प्राप्ति कहिले, या त अहिले या त कहिले पनि हुँदैन। त्यही भएर सन्त कवीर भन्नुहुन्छ नि, खोजी होइ थु तुरै त मिली है पलभर की तलास में, कहत कबीर सुनो भाई साधो दो श्वासों के श्वास में। दुईटा श्वासको बिचमा भनेको त्यति सानो छेडमा पनि, एउटा श्वास गयो अर्को श्वास आएको छैन, त्यति छेडमा पनि ईश्वर साक्षात्कार हुनसक्छ। त्योभन्दा बढी समय लाग्दैन, कति होला त्यो, सेकेन्ड सेकेन्ड पनि नहोला। त्यति त्यति सानो त्यति झिनो समयमा पनि मेरो सारा काम बन्न सक्छ, जुन काम म दसौँ वर्ष प्रयास गरे पनि बनाउन सक्थेँ, न मेरा यज्ञले न मेरो तपस्याले न मेरो दान न मेरो पुण्यले बनाउन सक्छ। त्यो पलभरमा त्यो काम हुनसक्छ, जीवनका सारा दुःख एक पलमा स्वाहा हुनसक्छ। सुन्ने तरिका चाहियो, श्रवण गर्ने तरिका चाहियो, र त्यो श्रवण को भावका साथ हामी पेश आयौँ कि सकियो पुरानो जीवन कथा, आजसम्मका दुःख कहाँ गए खोजेर पनि भेटिँदैन, कहाँ गए कहाँ गए, कसलाई मतलब छ, हिजोसम्म के दुःख थियो जीवनमा, यस्तो आनन्द रहेछ यहाँभित्र, आफूभित्रको आनन्द भेट्ने बित्तिकै अरू दुःखहरूबाट आफै आँखा हट्छन्। त्यसरी नै आँखा हट्छन् जसरी हिरा देखे भने ढुङ्गाबाट आँखा हट्छन्, त्यसै गरी हट्छ। हिरा नै देखेँ भने ढुङ्गामा किन हेरिराख्नु पऱ्यो बेकार, मैले कसले हेर्ला, हिरा देखेँ भने ढुङ्गालाई हेरेर बस्ने को मूर्ख होला। कुनै दिन ईश्वर साक्षात्कार भयो भने दुःखबाट सदाको लागि मेरो ध्यान नै हट्छ, ध्यान कहाँ जान्छ कहाँ जान्छ। एउटा अनौठो अपूर्व अलौकिक लोकमा मेरो ध्यान आफै रमण गर्न थाल्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।